स्थानीय तहको निर्वाचनको परिणाम अहिले निरन्तर आइरहेको छ र स्थानीय तह निर्वाचन 2079 मा एकातर्फ सत्ता गठबन्धन र अर्कोतर्फ प्रतिपक्षी एमाले र उसँग समाहित भएका अथवा उसँग सहकार्य गरेका केही दलहरू बीचको गठबन्धनका आधारमा प्रतिस्पर्धा भएको थियो र अहिले मत परिणाम आउँदै गर्दा सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादीले गठबन्धनको हिजोको प्रतिबद्धताप्रति आशंका व्यक्त गर्दै आएको छ। गठबन्धनमा जे प्रतिबद्धता भएको थियो सहकार्यको त्यस अनुरूप आफूलाई मत नआएको भनेर उसले असन्तुष्टि जनाएको छ। उसो भए अब के हुन्छ त? गठबन्धनको भविष्य के हुन्छ र किन एकीकृत समाजवादीलाई गठबन्धनमा उपयुक्त मत अथवा उचित मत आफूलाई नआएको भन्ने उसलाई आशंका लागेको हो र आगामी दिन कसरी अगाडि बढ्छ? यति बेला हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब यो मत परिणाम आउँदै गर्दाखेरि अलिकति असन्तुष्टि देखियो। हिजोका दिनमा चुनावभन्दा अगाडि 5 दलबीच गठबन्धन हुँदै गर्दा जति उत्साहित हुनुहुन्थ्यो अहिले अलिकति निराश जस्तो देखिएको छ यहाँहरूको अभिव्यक्तिमा, नेताहरूको अभिव्यक्तिमा। किन यस्तो किसिमको आशंका किन पैदा भयो? अब यसमा यस्तो छ, अब एकदम निराश आशंका पनि होइन र केही हो पनि है। निराशा भन्दा पनि केही यसमा कमी कमजोरी रहेकामा हाम्रो आपत्ति पनि ठाउँ ठाउँमा रहेको हो। अब खास गरेर टिकटको जुन बाँडफाँड अथवा जुन हाम्रो गठबन्धनको चुनावमा उम्मेदवारी दिने कुरोमा छलफल हुँदै गर्दाखेरि हामी त्यति बेला पनि अलि खुसी नभएको चाहिँ हो। के हो भने ठाउँ ठाउँमा नेकपा माओवादी केन्द्रका साथीहरू, नेताहरू र नेपाली कङ्ग्रेसका नेताहरूले पनि एक खालको कहीँ निर्णय गरिदिनु भयो। अब यदि रियालिटीमा जानियो भनेदेखि यो गठबन्धनको एक किसिमले त्यसलाई पूर्णता दिने काम चाहिँ नेकपा एकीकृत समाजवादीले गरेको हो अथवा माधव कुमार नेपालको टिमले गरेको हो। अहिले कहीँ त्यस्तो चाहिँ भयो है, नभएको होइन, यो रियालिटी हो। त्यसभित्र धेरै कुराहरू आफ्नो ठाउँमा होलान्, तर चाहिँ मलाई लागेको थिएन कि यस खालले जुन कम आकलन गरियो र चाहिँ ठाउँ ठाउँमा त्यो सिट दिनको निम्ति अलिकति कन्जुसियाइ गरियो, त्यो चाहिँ अब बेठिक भएकै हो। साँच्चै भन्नुहुन्छ भनेदेखि चाहिँ हामी धेरै कम सिटमा मात्रै भएको पार्टी खासै संगठन पनि छैन, किन धेरै दिनु पर्यो र भन्ने होइन। त्यसमा जानुभयो जस्तो अब त्यो उदाहरण देखेर रौतहट हेर्नुभयो भनेदेखि त्यही कुरा गरेर हामीले चाहिँ गठबन्धनको सिट दिएन, तर हामी एक्लै उठ्यौँ, तर त्यहाँ धन्य 2/3 मतले जित्यौँ। त्यहाँ यस्ता उदाहरण धेरै छन्। चाहे त्यो कर्णालीको कुरा होस्, कर्णालीको डोल्पा हेऱ्यो भनेदेखि त हामी सर्वसम्मत, डोल्पामा त चाहिँ अरू पार्टी नभएको कारणले हाम्रो उम्मेदवारी पछि त्यहाँ सर्वसम्मत अध्यक्ष उपाध्यक्ष हामीले चाहिँ घोषणा गरेका थियौँ। त्यो पनि एउटा जनमतकै एउटा परीक्षण हो। त्योदेखि बाहेक अन्यत्रको पनि कुरा गऱ्यो भनेदेखि धेरै ठाउँमा हाम्रो जनमत थियो, तर पनि के भइदियो भने हामी धेरै झगडा गर्ने, त्यो खालको एकदम पुरा असन्तुष्टि व्यक्त गरेर चाहिँ अब गठबन्धनलाई चाहिँ अलि बढी चाहिँ आक्षेप लगाउने काम चाहिँ गरेनौँ। तर चाहिँ हामीलाई आकलन चाहिँ कम गरेको र चाहिँ सिट अत्यन्तै न्यून, अहिले चाहिँ जति सिट आएको छ नि यसमा चाहिँ मलाई लाग्छ गठबन्धनले खुसी भएर दिएको बाँडेको सिट त अत्यन्तै न्यून छ। त्यस कारण चाहिँ अब हामी त्यसलाई पनि हामीले कसरी हेरेका छौँ भनेदेखि ठिक छ, अब हामीले एउटा चाहिँ गठबन्धनको जुन प्रक्रिया अगाडि बढायौँ, यसलाई चाहिँ अझै केही समय गठबन्धन अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ जबसम्म यो मुलुकमा राजनीतिक स्थिरता आउँदैन, जबसम्म मुलुकले एउटा चाहिँ समृद्धिको बाटो एउटा कोर्स लिँदैन, तबसम्म चाहिँ हामी गठबन्धनमै गएर अझै सक्यो सबै राष्ट्रिय रूपमै राष्ट्रिय पार्टी बनेर काम गर्नुपर्ने एउटा आवश्यकता चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले गठबन्धनप्रति त अब सकारात्मकै छौँ। तोड्ने भन्ने कुरा अरू खालका चाहिँ सोच त आएको छैन, तर हामीप्रति चाहिँ अलिकति विभेद चाहिँ गरिएकै हो, जो कि हामीलाई चाहिँ सिट दिने कुरामा धेरै कन्जुसियाइ गरियो। अर्थात् स्पष्ट भन्नुपर्दाखेरि अब सिटको कुरा त यहाँले अहिले उल्लेख गरिहाल्नुभयो। स्पष्ट भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले तपाईँहरूका उम्मेदवारलाई भोट दिएनन् भन्ने अब त्यस्तो पनि भएको छ। अब मेरै वडामा हेर्नुभयो भने
हामीले इमान्दारीपूर्वक भोट दिएर उहाँहरू सदस्यहरूले वडा अध्यक्ष र सदस्यहरूको अब हाम्रो चाहिँ मेरो वडामा अध्यक्ष वडा अध्यक्ष र सदस्यको थियो। सदस्यलाई झन्नै 700 भोट पुगेको छ। नेपाली कङ्ग्रेसको त्यहाँ चाहिँ झन्नै 400 भोट थियो, 350 भोट थियो। अब त्यो हेर्दाखेरि हाम्रो वडा अध्यक्षले जम्मा 409 भोट पाएको छ। हामीले इमान्दारीपूर्वक दियौँ र उहाँहरूको चाहिँ झन्नै 700 पुग्यो। तर हाम्रो वडा अध्यक्षलाई उहाँहरूले दिनुभयो भने 400 मा झऱ्यो। त्यही पनि प्रश्न छ। मेरो आफ्नो वडाको अनुभव हो यो कुरो चाहिँ, म अन्य त जानै पर्दैन। देशभरि नै यस्तो भयो अथवा तपाईहरुले जति ठाउँमा उम्मेदवार दिनु सबै ठाउँ भन्दिनँ मैले, सबै ठाउँ भन्दिनँ। तर कतिपय ठाउँमा यस्तो खालको घटना चाहिँ यस्तो खालको चाहिँ मतदानमा त्यो एक खालको नेकपा एकीकृत समाजवादी नदिने काम चाहिँ भएको छ। र कहीँ चाहिँ अब नेपाली कङ्ग्रेसलाई पनि आएन भन्ने कुरो आएको छ। कहीँ फेरि अब माओवादीका साथीहरूलाई नेपाली कङ्ग्रेस दिएन भन्ने पनि आएको छ। अलि मिश्रित छ। तर चाहिँ अधिकांश ठाउँमा के देखियो भन्दाखेरि चाहिँ अलिकति भोट प्याटर्न हेर्दाखेरि अलि फरक, गठबन्धनको मर्म त्यसको भावना अनुसार चाहिँ मत दिएन भन्ने खालको चाहिँ ठाउँमा पाइएको छ। होइन, अब यो गठबन्धनले सहयोग नगरेको हो कि अथवा तपाईँहरूकै स्ट्रेन्थ नपुगेको हो? स्ट्रेन्थ कसरी के नपुग्नु? अब हामी आज चाहिँ हाम्रो पार्टी जन्मिएको पार्टी 7 महिनाको बिचमा हामी छौँ। हामीले लगभग देशभरिमै सङ्गठन हामीले सुदृढ गरिसकेका छौँ। तपाईँले यदि चाहिँ मतै छैन भनेको भएदेखि डोल्पाको उदाहरण त्यही छ। सर्वसम्मत भएर चाहिँ हामी निर्विरोध अध्यक्ष उपाध्यक्ष भएका छौँ। तपाईँ रौतहट पुग्नुभयो भने 2/3 मतले एक्लै लड्दाखेरि त्यो ठाउँबाट हामीले विजय हासिल गरेका छौँ। यस्ता धेरै उदाहरण छन्। तर अब स्थानीय तहको संख्या त 753 छ नि त फेरि। 753 ठिक छ, त्यसमा हामी चाहिँ सहमत छौँ। हामीले अहिले नेकपा माओवादी केन्द्रको जस्तो 20 वर्ष 25 वर्ष पहिलेदेखि जनयुद्ध 2052 फागुन 2 गतेबाट जनयुद्धमा होमिएको पार्टी आज धन्नै 30 वर्ष भइसकेको छ। त्यसैले अझै पुरानो इतिहास हेऱ्यो भनेदेखि 28 सालमा मोहन विक्रम सिंहले पुष्पलालसँग विद्रोह गरेर सुरु भएको चाहिँ नेकपा मसाल, त्यसको चाहिँ विभाजन र त्यसको चाहिँ त्यो एक खालको चाहिँ नेतृत्वमा हस्तान्तरण गर्दै पुष्पकमल दाहालसँग पुगेको 36-38 सालदेखि देखिन्छ। त्यसपछि त्यो दाबी त हरेक कम्युनिस्ट घटकले गरेछ। सुन भन्नु खोजेँ, तर पनि त्यसको एउटा चाहिँ लिगेसी एक खालको चाहिँ साङ्गठनिक कामहरूमा अब सुदृढीकरण गर्ने काम चाहिँ हिँडदेखि नै भएको, त्यसको तुलनामा हाम्रो पार्टी एक खाले नयाँ हो है। तर हुन जन्मदै हामी चाहिँ राष्ट्रिय पार्टीको रूपमा छौँ। त्यसमा चाहिँ फेरि दुई मत छैन। तर के छ भन्दाखेरि चाहिँ हामी सङ्गठन सुदृढ गर्ने कामको निम्ति अलिकति समय कम भएको कारणले हामीले सबै ठाउँमा त्यो ढङ्गले सुदृढ गर्न सकेका थिएनौँ। कतिपय ठाउँमा एकदमै अगाडि छ। सुदूरपश्चिमको कुरा गर्नुभयो भने, कर्णालीको कुरा गर्नुभयो भने, प्रदेश नम्बर 2 कै कुरा गर्नुभयो भने त्यहाँ फेरि हाम्रो सङ्ख्याको हिसाबमा कमी छैन। तर कतिपय ठाउँमा तपाईँ लुम्बिनी जानुभयो, गण्डकी जानुभयो फेरि त कमजोर भेटाउनुहुन्छ। त्यस कारण चाहिँ अब पार्टी सङ्गठन बनाउनको निम्ति पनि समय चाहिन्छ। त्यसले पनि केही कमजी भएको हो। तर त्यो सङ्ख्याको हिसाबले होइन कि अहिले समयको हिसाबले हेर्नुभयो भने हाम्रो पार्टी चाहिँ सङ्गठनको हिसाबले सङ्ख्याको हिसाबले धेरै माथि छ। अहिले के माओवादी बराबर हुनुपर्थ्यो भन्ने यहाँको भनाइ या कङ्ग्रेस बराबर? अहिले त्यस्तो भन्दा पनि के भने बाँडफाँडको हिसाबमा हामीले एउटा समुचित एक खालको चाहिँ एउटा नीति बनाऊ। एउटा अर्को कुरा फेरि छ है, हामीलाई उम्मेदवारी नदिँदाको कारण नेपाली काङ्ग्रेसको धेरै ठाउँमा पराजय पनि भएको छ। नेकपा माओवादीको पराजय पनि भएको छ। उहाँहरूले चाहिँ सिट लिनुभयो 2 जनाले, तर हामीले पाएनौँ। अब के भयो त्यो, हाम्रो एकजना पनि त्यहाँ उम्मेदवार नभइसकेपछि त्यति धेरै मुभमेन्ट भएन, थोरै भयो। त्यसले गर्दाखेरि चाहिँ नोक्सान परेको छ। मेरो जिल्लामा पनि एउटा वडा सदस्य दिएको भएदेखि हामी त्यो गाविस नै जित्ने खालको, पालिका नै जित्ने खालको अवस्था बन्थ्यो। तर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कन्जुसिङ गर्नुभयो अनि हार्यो। गठबन्धनले हार्यो है, त्यो पनि भएको छ। त्यस कारण चाहिँ यस्ता धेरै कुरा उदाहरण छन्। अब यसलाई हामीले के हो भन्दाखेरि चाहिँ अहिलेको जुन निर्वाचनबाट हामीले जे खालको चाहिँ अनुभव पायौँ, अब यसपछिको निर्वाचनमा हामीले चाहिँ त्यसलाई चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ र त्यसलाई चाहिँ हामी कमी हुन दिनु हुँदैन। तर एक किसिमको आकलन या समीक्षा या विश्लेषण त चुनाव अगाडि के पनि भइरहेको थियो राजनीतिक वृत्तमा भने एकीकृत समाजवादीले धेरै नजित्ला तर एमालेलाई धेरै ठाउँमा हराउन चाहिँ काफी हुन्छ भनेर पनि विश्लेषण त भएकै थियो त्यति बेला पनि। अब अहिले त्यस्तै देखियो नि त हैन? अहिले हामी कसैलाई हराउने भन्दा पनि आफूले जित्ने कसरी भन्नेमा थियौँ। हाम्रो चाहिँ कसरी यो सङ्गठन सुदृढ गर्ने र पार्टीलाई स्थापित गर्ने कुरोमा छौँ। अब भोलि अरू खालका चाहिँ केही प्रस्तावहरू आए भनेदेखि पनि हामी अलिकति स्ट्रेन्थ नभइकन, हामी बलियो नभइकन अरू राजनीतिक पार्टीहरूसँगको सहकार्यमा अथवा एकतामा त्यो खालको आउन नसक्ने अवस्था पनि हुन्छ। त्यस कारण चाहिँ हामी अहिलेको हाम्रो उद्देश्य भनेको
पार्टी सङ्गठन सुदृढ गर्ने र कम्युनिस्ट आन्दोलनलाई जोगाउने कुरोमा हामी चाहिँ लागिराखेका छौँ। विधि पद्धतिबाट कम्युनिस्ट आचरण, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट पद्धतिबाट चलाउनुको निम्ति अहिले हाम्रो विद्रोह गरेको, यो पार्टीमा विद्रोह यसै भएको होइन, मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरण गर्ने र सुदृढीकरण गर्ने यी कामको निम्ति र मुलुकबाट चाहिँ कम्युनिस्ट आन्दोलन कसरी जोगाउने भन्ने कुरोमा चाहिँ हामी त्यसमा चाहिँ दत्तचित्त दिएर अगाडि बढेका छौँ र यो अहिले पार्टी विद्रोह पनि यसकै निम्ति भएको हो। त्यसकारण चाहिँ हामी पार्टीलाई सुदृढ गर्नको निम्ति, साङ्गठनिक कामलाई सुदृढ गर्नको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति र हामीले आज चाहिँ जुन संविधानमा समाज वासन पुग्ने लक्ष्य लिएका छौँ, त्यो समाज वासन पुग्नको निम्ति यत्तिकै गफको भरमा, यत्तिकै एउटा चाहिँ कार्यक्रम बनाएको भरमा त हामी त्यहाँ पुगिँदैन। त्यसको निम्ति पूर्वाधार तयार गर्नुपर्छ। पूर्वाधार तयार गर्नको निम्ति हामीले चाहिँ एउटा राजनीतिक स्थिरता र यो मुलुकमा चाहिँ हामीले राजनीतिक स्थिरताको सँगसँगै मुलुकको समृद्धिको आवश्यकता पर्छ। त्यो पुरा गर्नको निम्ति हामीले यो विद्रोह गरेका हौँ। त्यसकारण त्यसको निम्ति सङ्गठन चाहिन्छ। सङ्गठनको निम्ति हामीले प्रयत्नरत थियौँ, तर पनि अब अहिले चाहिँ हामी एकदम पुरै निराश चाहिँ छैनौँ। देशभरिमा पाएको अब जस्तो असन्तुष्टि त जनाइसक्नु भएको छ, असन्तुष्टि अब यसको परिणाम के हुन्छ अब बताइनुहोस् त? आगामी दिनमा एकीकृत समाजवादीको बाटो के हुन्छ अथवा एक्सन के हुन्छ? अहिले एक्सन त्यस्तो अरू रियाक्सन भन्ने कुरा अहिले केही हुँदैन। मात्रै के हो भनेदेखि चाहिँ हामीले पाएको भए अरू धेरै सिट जित्न सक्थ्यौँ। हामीले जहाँ जहाँ पायौँ नि त्यहाँ त हामीले त्यहाँ अगाडि बढ्यौँ त, जित्यौँ त। एक किसिमले तपाईँ हेर्नुभयो भनेदेखि गठबन्धनबाट एकदम त्यो एउटा विवाह बाँडफाँडमा सजिलोसँग दिएको त धेरै सिट छैन हामीसँग, तर पनि हामीले जितेका छौँ। 15 सिटमा त हाम्रो चाहिँ सिट आइसकेको छ। अझै पनि हाम्रो 6-7वटा सिट, हामीले करिब 24-25वटा सिट हामीले मात्रै पाएका थियौँ, तर जित्दो त रहेछौँ हामीहरू। त्यस कारण चाहिँ अब यसलाई चाहिँ भोलिका दिनमा यो जुन खालको चाहिँ अब आज कमजोरी भयो, जुन खालको एउटा गठबन्धनप्रति हेर्ने दृष्टिकोणमा थोरै ध्यान पुगेन, यसलाई चाहिँ अब सुधार गर्ने कुरा। यो सङ्ख्या त एकीकृत समाजवादीको मात्रै स्ट्रेन्थ भन्दा पनि गठबन्धनको सहकार्यको परिणाम पनि त हो। यसमा यस्तो छ नि त, नेकपा माओवादीकै कुरा गर्नुभयो भने, नेपाली कङ्ग्रेसकै कुरा गर्नुभयो भने, यदि अहिले यो गठबन्धन नभएको सिट आउँथ्यो त? एक्लै निर्वाचन लडेको भएदेखि परिणाम त अर्कै हुन्थ्यो त। कसैको आउँदैन थियो? अहिले कङ्ग्रेस माओवादी आउँदैन थियो। गठबन्धन नभएको त्यो ग्यारेन्टी छ। एमालेको चाहिँ आफ्नो कायम गर्ने कुरोमा कायम हुन्थ्यो, तर चाहिँ धेरै सिट बढ्ने कुरोमा नेपाली भनेको एमाले पहिलो पार्टी हुन्थ्यो गठबन्धन नभएको भए। गठबन्धन नभएको त्यो त अब मैले भन्न सक्दिनँ, तर सिट चाहिँ बढ्थ्यो। गठबन्धन नभएको सिट अहिले ल्याएको सिट भन्दा बढी बढ्थ्यो। एक्लै लडेको भएदेखि बढ्न सक्थ्यो। उसो भए अहिले नेपाली कङ्ग्रेसको सिट आउनुमा गठबन्धन नभएको भएदेखि त्यो सिट नेपाली कङ्ग्रेसको आउँथेन। नेकपा माओवादी केन्द्रको त अझै बाहिरको चाहिँ यदि तपाईँले चर्चा र त्यहाँ विश्लेषण सुन्नुभयो भने धेरै कम आउँथ्यो भन्ने छ। त्यता म जान चाहन्न। तर माओवादीको पनि असन्तुष्टि अलिअलि त सुनिँदैछ, तपाईँहरूको जतिको होइन, तर अलिअलि कहीँ कतै त फेरि कङ्ग्रेसले भोट हालेन भन्ने पनि उहाँहरू भन्दै हुनुहुन्छ त। अब नेपाली कङ्ग्रेसले कहीँ माओवादीले भोट हालेन भन्ने पनि आएको छ। यति मात्रै हो कि नेकपा एकीकृत समाजवादीले भोट हालेन भन्ने कुरो चाहिँ मैले सुनेको छैन, तर दुवै पार्टीको आफ्नो ढङ्गले तपाईँहरूले चाहिँ दुइटैलाई हाल्नुभयो, दुवैले चाहिँ तपाईँहरूलाई हालेनन्। उसो भए अब यसमा चाहिँ कहीँ त्यस्तो घटनाहरू भएको छ होला, कमी रह्यो होला, हाम्रो पनि कमी रहेको हुनसक्छ। अब यो हाम्रो चाहिँ गठबन्धनको पहिलो प्र्याक्टिस हो। अब अहिले राजनीतिक वृत्तमा नि अब माधव कुमार नेपालले नै असन्तुष्टि व्यक्त गर्नुभएको छ सार्वजनिक रूपमा यो अहिलेको मत परिणामलाई लिएर, अथवा गठबन्धन बीच उचित सहकार्य हिजोको जुन प्रतिबद्धता थियो त्यो अनुसार भएन भन्ने कुरा। अब पार्टीको नेताले नै त्यसरी बोलिसकेपछि त अब केही यहाँ एक्सन हुँदैछ, अब यो गठबन्धन यसरी रहँदैन अथवा केही न केही फेरबदल चाहिँ यसमा हुन्छ भन्ने किसिमका चर्चा पनि चल्न थालेको छ। यसमा चाहिँ अरू के फेरबदल होला होइन कि अब अरू पार्टीहरू सबै वामपन्थीहरू एक हुने खालको अवस्था आयो, त्यो परिस्थिति निर्माण भयो भन्ने एउटा कुरा हो। त्यसमा चाहिँ अहिलेसम्म नेकपा एमालेको नेताहरूको जुन अभिव्यक्ति मैले पाइराखेको छु, अब म त कस्तो तपाईँले चाहिँ अब कतिको चाहिँ यसमा सम्झाउनु भएको छ, यही मञ्चमा यही टिभीबाट पनि म धेरै कुरा व्यक्त गरेको थिएँ। म अन्तिमसम्म पनि पार्टी एकताको निम्ति लागेको व्यक्ति हुँ। मलाई कसैले कुनै म्यान्डेट दिएर अथवा चाहिँ कुनै माइनोटमा लेखेर सोमप्रसाद पाण्डेलाई पार्टी एकताको निम्ति जिम्मेवारी दिने, खटाउने अथवा वार्ताको निम्ति चाहिँ अग्रसर हुन चाहिँ उसलाई चाहिँ जिम्मा दिने भन्ने कुरो कसैले गरेका छैन। तर म स्वतस्फूर्त रूपमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन बचोस्,
विधि पद्धतिबाट र चाहिँ मुलुकको अग्रगमनको निम्ति कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीले आफ्नो एउटा चाहिँ जिम्मेवारी सम्हाल्ने अवस्था आओस् भन्ने सोचका साथ म पार्टी एकताको निम्ति धेरै लागेको व्यक्ति हुँ। अहिले पनि सम्भावना छ एकीकृत समाजवादी र एमाले बीच फेरि एकीकरण हुने सम्भावना छैन। अहिलेसम्म आजसम्मको घडीमा छैन यो कुरो चाहिँ। राजनीतिमा असम्भव भन्ने कुरो चाहिँ हुँदैन है। हामीले देखेका छौँ संसारका धेरै यस्ता अनुभवहरू पनि छन्, यस्ता प्र्याक्टिस पनि छन्। त्यसको सँगसँगै नेपालमै कुरा गर्नुभयो भनेदेखि हिजो नेकपा एमालेको नेता केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालको बिचको चाहिँ सम्बन्ध हेर्नुभयो भने 2075 जेठ 3 गते अगाडि यदि तपाईँले चाहिँ कल्पना गर्नु त्यति तिक्तता थियो, त्यति दूरी टाढा थियो, त्यति फेस टु फेस हुने पनि उहाँको अवस्था थिएन। तर एकता भइदियो 2075 साल जेठ 3 गते त एकता भयो त भनेपछि राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। यो घडीसम्म चाहिँ प्राइम टाइम्स एसडीमै आएर पूर्व प्रधानमन्त्री एवं तपाईको पार्टीको सम्मानित नेता झलनाथ खनालले जुनसुकै बेला पनि एमालेसँग एकता हुन सक्छ, त्यो प्रक्रिया अगाडि बढ्न सक्छ, धोका भयो गठबन्धनबाट यही कुरा दोहोऱ्याइराखेको छु भनेर त उहाँले भनिसक्नु भएको छ। असम्भव भन्ने कुरो केही पनि छैन चाहिँ। अहिले वार्ता चलिरहेको हो, अहिले वार्ता केही चलेको छैन अहिलेसम्म। मैले जानकारी पाएसम्म म आफू पनि लागेको छैन अहिलेसम्म। म गएँ आज एकपटक सानो छोटो चाहिँ भेटघाट त भएको थियो केपी शर्मा ओलीसँग, त्यो पनि घरमा होइन कुनै बाटो घाटोमा हिँड्दा हिँड्दै भन्दा त्यस्तो। अहिले पछिल्लो समयमा अलिक पछि करिब 2 महिना केही कुरा भयो भएन अझै त्यस्तो चाहिँ एकताको निम्ति अझै पनि समय नआइपुगेको जस्तो अथवा चाहिँ कुरा गर्नलाई अब अहिले कुनै त्यस्तो एजेन्डा बनाउने अवस्था छैन जस्तो बुझेपछि म केही पनि बोलिनँ। मेरो त आफ्नो एउटा पार्टबाट हो, म त्यो खालको फेरि कसैले जिम्मेवारी दिएर अथवा चाहिँ कुनै नेतासँग हो। अब हिजोका दिन मैले के गर्थेँ भन्दाखेरि चाहिँ केपी ओलीको घरमा म वार्ता गर्न जाँदाखेरि छलफल गर्न जाँदाखेरि माधव नेपालको अनुमति नलिकन म जाने गर्थिनँ। र मैले जब सोध्थेँ पनि के एजेन्डामा कुन पोइन्टमा पुग्यो भने हाम्रो तपाईँहरूको चाहिँ मिलन एकता हुनसक्छ अथवा केपी ओलीलाई मैले कुन खालको प्रस्ताव राखौँ भने पनि मैले सोध्ने गर्थेँ। र अन्तिम दिन जुन दिन 9 गते भदौ पार्टी विभाजनको चाहिँ प्रमाणपत्र माधव नेपालको हातमा आयो त त्यो दिनभन्दा 2 दिन अगाडि 78 सालको भदौ 7 गते पौने 12 बजेसम्म म केपी ओलीको निवास बालकोटमा म र रघुपन्त थियौँ। त्यति बेला पनि मैले 3टा मात्रै कुरा लिएर गएको थिएँ माधव नेपालसँग अनुमति लिएर। के लिएर गएको थिएँ? एउटा 14 जनालाई गरिएको कारबाही भोलि 1 बजेसम्म फिर्ता गरेको पत्र माधव नेपालको हातमा हुनु पर्यो, दिइदिनुहोस्। 11 गते थाई कमिटीको 11 बजे थाई कमिटीको बैठक बजेछ 8 गते भदौ। तपाईँ 1 बजेसम्म माधव नेपालको हातमा तपाईँलाई कारबाही फुकुवा गरिएको छ पत्र दिनुहोस्। दोस्रो उहाँलाई काम गर्नको निम्ति सम्मानजनक कुनै एउटा स्पेस दिनुहोस्। र तेस्रो अहिले चाहिँ सर्वोच्चले 78 साल असाढ 28 गतेको फैसलाबाट पूर्ण अवधि चाहिँ अब भनौँ निर्वाचन भएको पूर्ण अवधि चाहिँ संसद विघटन गर्न नपाइने भन्ने छ। त्यसमा चाहिँ केपी ओली सहमत हुन पर्यो। 3टा मात्रै कुरा गर्नुहोस्, पार्टी एकताको निम्ति म तयार छु भन्नुभएको थियो माधव कुमार नेपालले। त्यो कुरो प्रस्ताव राख्यौँ केपी ओलीसँग, मैले त्यसमा चाहिँ उहाँ सहमत भइदिनु भएन। अहिले पछिल्लो समयमा चाहिँ 12 बजे राति पछिल्लो समयमा चाहिँ केही एजेन्डा भन्नु भएको छ कि छैन माधव कुमार नेपालले? अहिलेसम्म त्यस्तो यस्ता कुराहरू पुरा भयो भने एमालेसँग अहिलेसम्म यस विषयमा छलफलै भएको छैन। तर अहिले राजनीतिक अहिले वृत्तमा बाहिर के चर्चा छ भने नि मैले यो सन्दर्भ यहाँसँग जोडिहालेँ। अब के एमालेमा फर्किने, अब एकीकृत समाजवादीको पनि घर त पुरानो त अब एमाले नै हो होइन, एउटै पार्टी थियो कुनै बेलासम्म, कि माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्ने? हिजो नेकपा हुँदा पनि एउटै पार्टी थियो। अब यो 2टा अप्सन छ एकीकृत समाजवादीसँग। अब त्यतातर्फ लाग्न सक्छ। अहिले छलफलै अनौपचारिक रूपमा छलफलै चलिरहेछ भन्ने कुरा पनि आइरहेछ। यो हो कि यहाँ प्रश्न गर्ने यो घडीसम्म यी दुवै कुरामा कुनै छलफल पनि भएको छैन र त्यस विषयमा कुनै एउटा एजेन्डा बोकेर जाने अथवा चाहिँ छलफल गर्ने कुनै नेताले पनि गरेको जस्तो मलाई लाग्दैन। मैले त गरेको छैन। र यदि चाहिँ नेकपा माओवादी केन्द्रसँग एकतै गर्न सोच बनाएको भएदेखि भन्दा पहिले भइसक्थ्यो। मलाई लाग्दैन नेकपा माओवादी केन्द्रसँग नेकपा एकीकृत समाजवादीको एकता हुन्छ भन्ने कुरो मलाई लाग्दैन। होइन, माओवादीसँग एकता गर्नको लागि त पार्टीको संरचना पनि बनाउन जरुरी थियो नि त। यति समय त संरचना बन्न पनि लाग्यो नि। बन्न जरुरी लाग्यो। तर चाहिँ मैले भन्न खोजेँ नि यदि त्यस्तो भएकोदेखि हामीसँग हिजोको अप्सन हेर्नुभयो भनेदेखि जब 2077 साल पुस 5 गते संसद विघटन भयो त्यसपछि हामी त्यो विघटनको विरुद्धमा विपक्षमा उभियौँ, किनकि संवैधानिक व्यवस्थामा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई थिएन। त्यो नभइसकेपछि सिङ्गो हामी चाहिँ नेकपा त्यति बेलाको नेकपा
धन्य धन्य 2/3 मतको केन्द्रीय सदस्य र सांसदहरू सडकमा ओर्लेकै हो केपी ओलीको विपक्षमा अथवा संसद विघटनको विपक्षमा। त्यति बेला पनि अरू खालका चाहिँ परिस्थिति निर्माण भएको थियो र पछिल्लो कालमा चाहिँ माधव नेपाल र पुष्पकमल दाहालको एउटै पार्टी बन्न सक्ने अवस्था पनि थियो तर बनेन। त्यसकारण चाहिँ त्यो परिस्थितिमा नबनेको चाहिँ पार्टी अहिले बन्छ भन्ने कुरा म चाहिँ भन्न सक्दिनँ र मलाई लाग्दैन त्यो कुरो। अब एकताको निम्ति नेकपा एमालेको जुन कुरा हो अहिलेसम्म मैले पाएकोमा अब म अहिले चाहिँ धेरै कुरा त गर्दिनँ। दोस्रो जेनेरेसनका नेताहरू जुन हुनुहुन्छ उहाँहरूको मनपेट मलाई थाहा छ केही निश्चित नेताहरूको र अहिले चाहिँ केपी ओलीको र माधव नेपालको जुन दूरी बढ्यो नि दूरी बढ्नुमा आफूहरू दुईटाको मात्रै कारण होइन। दोस्रो जेनेरेसनका दोस्रो तहका नेताहरूले जुन खालको चाहिँ दुई पक्ष बनेर चाहिँ उक्साउनु भयो उहाँहरूलाई त्यसपछि यो अवस्था आएको हो। तर एमाले भित्रै पनि पार्टी एकता गर्न ओलीलाई दबाब छ भन्ने कुरा पनि बाहिरिएको छ पछिल्लो समय। दबाब त हामीले चाहिँ त्यही 78 सालको भदौ 10-9 गते जुन पार्टी विभाजन भयो नि त्यसको 1 घन्टा पहिलासम्म थियो दबाब त तर मिलेन त। 7 गते त हामी पौनी 12 बजे रातिसम्म त रघुपन्त र म उहाँको निवासमा छौँ खै मिलेन त। कोसिस त भएको हो नि दबाब भन्नाले हामीले अरू दबाब दिन सकेनौँ तर उहाँलाई मैले भनेको थिएँ तपाईँ थोरै कम्प्रोमाइज गर्न तयार हुनुहोस् तपाईँ थोरै हार्नुभयो भनेदेखि यो देशले जित्छ नेपालको कम्युनिस्ट आन्दोलनले जित्छ भनेर म केपी ओलीलाई भनेको मान्छे त हुँ फेरि। तर विगतदेखिकै घटनाक्रम हेर्ने हो भने त राजनीतिक दलका नेताहरूमा जुन किसिमको एक किसिमको भनौँ न आक्रोश हुन्छ नि एकअर्काप्रति चुनावी परिणामपछि फेरि त्यो मत्थर भएको त देखिएको छ नि त विगतदेखि। होइन त्यो एउटा जङ्क्चरमा एउटा चाहिँ इभेन्ट एउटा त्यो निर्वाचन पनि हो। निर्वाचन भनेको नै के हो भन्दाखेरि अहिले चाहिँ नेपालको राजनीतिक पार्टीहरूलाई कसी लगाउने एउटा चाहिँ माध्यम त यही नै हो। यसबाटै मात्रै जनमत के छ भन्ने कुरो त देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ नयाँ खालको चाहिँ परिस्थिति निर्माण त गर्छ त्यो त स्वाभाविक हो। तर अहिले चाहिँ त्यस्तो खालको परिस्थिति निर्माण भइसकेका छैन। अब हुनसक्छ यो सम्पूर्ण परिणाम आइसकेपछि यसको चाहिँ रिजल्ट आइसकेपछि यसले नयाँ खालको एउटा परिस्थिति निर्माण गर्ला। अब नेताहरूलाई पनि अब एक खालको चाहिँ त्यो चेतना भनौँ अथवा त्यो खालको महसुस है। अब हामी त के चाहेका छौँ मैले यो चुनावमा मलाई एकजनाले सोध्नु भएको थियो तपाईँहरू के सोच्नु भएको छ जित त नेपाली कङ्ग्रेसको भयो नि अनि त्यसपछि सेकेन्ड त नेकपा एमाले भयो नि। अब मैले भनेको थिएँ जित कुनै पार्टीको हुनुभन्दा नेपाली जनताको जित हुनु पर्यो यो मुलुकको जित हुनु पर्यो। आज हामीले कतै हारिरहेका छैनौँ यो मुलुकले कतै हारिरहेको त छैन नेपाली जनताले कतै हारिरहेका त छैनन्। आज राजनीतिक पार्टीहरू छिन्न भिन्न हुनु कमजोर हुनु भनेको यो मुलुकको एउटा चाहिँ दुर्भाग्य पनि हुनसक्छ। हामीले दलीय व्यवस्था ल्याएका छौँ लामो समयदेखि लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी सुदृढ गरेनौँ भनेदेखि हामी यसलाई चाहिँ हामीले ल्याएको संविधानलाई रक्षा गर्न सकेनौँ भनेदेखि त्यो चुनावको जित मात्रै चाहिँ जित हुन्छ कि हुन्न। यो मुलुकमा राजनीतिक स्थिरता हामीले आज यो देशमा लामो समय लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसक्यौँ संविधान ल्याइसक्यौँ। अब कुनै अरू क्रान्तिको आवश्यकता छैन। अब यो देशमा क्रान्ति भनेको त आर्थिक क्रान्तिको कुरा हो यो मुलुकको समृद्धिको कुरा हो। यदि त्यो पुरा गर्न सकेनौँ भनेदेखि हामी जित्छौँ कि जित्दैनौँ। चुनावमा कति सिट आयो कसले कति सिट ल्यायो भन्ने कुरोसँग भन्दा पनि हामीले मुलुकलाई जिताउनको निम्ति लाग्यौँ कि लागेनौँ। तर व्यवहारमा त यस्तै हुँदै आएको छ। त्यसले गर्दा मैले त भनेको रहेको छु देशले जित्यो कि जितेन। अब उसो भए के गठबन्धन निरन्तर जान्छ सङ्घीय चुनाव र प्रदेश चुनावसम्म यही गठबन्धन मिलेर लड्ने हो फेरि पनि। अब मलाई त यदि अरू खालको चाहिँ परिस्थिति कुनै नयाँ परिस्थिति आयो भने छुट्टै कुरा यो चाहिँ परिणामले नभएदेखि चाहिँ यो गठबन्धन अर्को राष्ट्रिय चुनावसम्म सङ्घीय चुनावसम्म जान्छ। त्यति बेला पनि फेरि यस्तै भयो भने त्यो त असन्तुष्टि गर्ने वातावरण भोलिको कुरा हो। त्यसमा त हेर्नुहोस् आफ्नै पार्टीभित्रबाट चाहिँ कतिपय ठाउँमा हराइदिएको अनि अन्तर्घात गरेको रेकर्ड छैन। अहिले पनि तपाईँ हेर्नुभयो भने मैले भन्दिनँ तर चाहिँ मेरै जिल्लाको कुरा गर्नुभयो भनेदेखि जुन ठाउँमा चाहिँ 500 मत थियो वडा अध्यक्षले 500 मत ल्याएको छ नेपाली कङ्ग्रेसको तर त्यही नेपाली कङ्ग्रेसबाट उठेको चाहिँ गाउँपालिकाको अध्यक्षले चाहिँ 109 मत ल्याएको छ। त्यो के होला गठबन्धनको कुरा छोडौँ आफ्नै पार्टीभित्र पनि यस्तो खालको त कतिपय ठाउँमा देखिएको छ नि त। त्यसकारण चाहिँ त्यो भनेको अर्को पार्ट हो। अब पछिल्लो समयमा धेरै ठाउँमा
स्वतन्त्र उम्मेदवारहरूको राम्रो उपस्थिति देखिएको छ। काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने त मतान्तर यति धेरै छ कि अब यही अनुसार अगाडि बढ्ने हो भने जितको नजिक पुगेको भनेर पनि भन्न थालिएको छ। बालेन्द्र शाह बालेन स्वतन्त्र उम्मेदवार र अन्य ठाउँहरूमा पनि अहिले अग्रता कतिपय ठाउँमा छ स्वतन्त्र उम्मेदवारको, कतिपय ठाउँमा दोस्रो स्थानमा टक्कर दिइरहेको अवस्था छ। राजनीतिक दलहरूप्रतिको वितृष्णा हो नि यो, होइन? के महसुस गर्नु यही कुरा हो। मैले चाहिँ अब अलिकति भने नि है, हामीले जित्यौँ कि हार्यौँ भन्ने कुरो नि यहाँनिर पनि थोरै छोइन्छ। अब त सिक्नुपर्ने राजनीतिक पार्टीहरूले यो कारण के हो भनेर खोजी गर्नुपर्ने मुख्य विषय हो। यो चाहिँ दलीय व्यवस्थामा कुनै एउटा चाहिँ स्वतन्त्र व्यक्तिले त्यो खालको ऐमत लिन्छ भनेदेखि त्यो सिधै के देखिन्छ भने राजनीतिक पार्टीहरूको कमजोरी भयो भन्ने कुरो देखिन्छ। यो पार्टी ऊ पार्टी मात्रै होइन, यसमा त हामी पूर्ण रूपमा ध्यान दिएर सोच्न र त्यही अनुसारको हामीले चाहिँ नयाँ योजना बनाउनु पर्ने आवश्यकता र जरुरी हुन्छ। त्यो त निश्चित हो। र एउटा कुरा मान्नुहोस्, आयो एउटा कुनै चाहिँ एउटा स्वतन्त्र व्यक्ति आयो भने त्यो संरचनागत ढङ्गले त्यसले चाहिँ काम गर्ने सक्ने खालको वातावरण बन्दैन कि हामीले एक दलीय अथवा चाहिँ व्यक्तिगत रूपमा चाहिँ कामलाई सम्पादन गर्ने खालको व्यवस्था ल्याउनु पर्यो। न दलीय व्यवस्था ल्याउने अनि एउटा व्यक्ति आएर चाहिँ तपाईँले त्यहाँ सबै काम गर्छ भन्ने कुरा हुन्छ। त्यहाँका वडा अध्यक्ष हेर्नुहोस् त, कुनै स्वतन्त्र व्यक्ति आएको छ होइन? फेरि अनि वडा सदस्य हेर्नुहोस्, त्यहाँ कुनै एउटा चाहिँ दल भएको आएको छ। सुन्नुहोस्, प्रक्रिया अन्तर्गत नै हो नि त फेरि, होइन? स्वतन्त्र उम्मेदवार दिन पाइन्छ नि त। त्यो त हाम्रो संविधानले त्यो व्यवस्था गरेका छौँ। स्वतन्त्र उठ्नको निम्ति कसैलाई त्यहाँ कुनै खालको छेकबार छैन। तर के मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो स्वतन्त्र व्यक्तिले जित्नु भनेको हाम्रो दलका नेताहरू हामीहरूको अकर्मण्यताकै कारणले, हाम्रो कमजोरीको कारणले, जनताले त्यसलाई चाहिँ फरक ढङ्ग हेरेको कारणले अनि यो अवस्था आएको। हिजो उठ्या थिएन, हिजो पनि त उठ्या थियो। धेरै मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा खै कसले जितेको थियो। अहिलेसम्म मेयरको यस्तो अवस्था आएको थियो थिएन नि त, तर अहिले चाहिँ आइदियो। यो मैले भन्न सक्दिनँ, अझै पनि के भन्न सक्दिनँ भन्दाखेरि चाहिँ स्वतन्त्र व्यक्तिले जित्छ भन्ने कुरोमा अझै पनि मैले विश्वास लिन सकिरहेका छैन। तर मतले देखाएको छ है, मतले त देखाएको छ। त्यसकारण चाहिँ यसमा हामीले राजनीतिक दलहरूले सोच्न जरुरी छ। हामी यो कारण के हो, किन बन्यो यस्तो खालको अवस्था सिर्जना कसरी भयो भन्ने कुरो चाहिँ राजनीतिक पार्टीका नेताहरूले, हामी राजनीतिक पार्टीले सोच्न जरुरी छ। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे। स्थानीय तहको निर्वाचन, यसको मत परिणाम र यसको समीक्षाको जुन सन्दर्भ उठेको छ पछिल्लो समयमा, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा